नेपाल कम्युनिस्ट पार्टी बहुमतले आगामी माघ 4 गतेदेखि 9 महाधिवेशन गर्ने भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरेर पार्टीको हालै बसेको केन्द्रीय समिति बैठकले काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको जानकारी दिएको हो। पार्टी महासचिव धर्मेन्द्र बास्तोलाले महाधिवेशनमा वैचारिक रूपमा वैज्ञानिक समाजवादको कार्यदिशा, राजनीतिकमा संयुक्त सरकार, त्यसको सारमा राज्य प्रणाली, आर्थिक संरचना लगायतका विषयमा छलफल हुने जानकारी दिनुभयो। उहाँले दलाल संसदीय पुँजीवादी व्यवस्थाका कारण जनतामाथि वित्तीय शोषण, जनताको सम्पत्तिको दोहन, मिटर ब्याज विरुद्ध चरमबद्ध आन्दोलन गर्ने बैठकले निर्णय गरेको समेत जानकारी दिनुभयो। अर्को प्रसङ्गमा महासचिव बास्तोलाले अहिलेको व्यवस्था सङ्कटमा परेको बताउँदै समाधानका लागि स्वाधीनता संयुक्त सरकार विकल्प भएको बताउनुभयो। रिपब्लिकका सन्दर्भमा चीन र भारत बीच भएको समझदारी खारेजीको लागि पहल गर्न प्रधानमन्त्रीको वास्तुलाले ध्यान आकर्षण समेत गराउनुभयो। अहिले यो सरकार सत्ता चल्न नसक्ने भएको कारणले संविधानले काम नगर्ने, होइन अहिलेको नियम कानुनहरूले चाहिँ काम नगर्ने, संविधानले काम नगर्ने, नेपालको अर्थ प्रणालीले काम नगर्ने भएको कारणले यसलाई बदल्नुपर्छ भन्नेमा नेपालका सत्ताधारी पार्टीहरू पनि पुगेका छन्। नेपालको भूभागलाई समेटेर, पश्चिम नेपालको भूभागलाई समेटेर नक्सा जारी गरिएको छ। नेपालको संसदबाटै एउटा चाहिँ के अरे नक्सा जारी गरिएको छ, तर चिनले प्रकाशन गरेको नक्सामा नेपालको भूभाग समेटिएको छैन भन्ने समाचारहरू चाहिँ आइरहेका छन्। चिनले नेपालको एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रले आफ्नो भूभागलाई समेटेर बनाएको नक्सा, समेटेको नक्सालाई एउटा मित्र राष्ट्र चिनले किन समेटिरहेको छैन भन्ने कुरा पनि यो भ्रमणमा उठाउन जरुरी छ। सम्भवतः नेपाल सरकारले त्यसको पत्राचार नगरेको हुनसक्छ। संयुक्त राष्ट्रसङ्घमा चिनको निम्ति या अन्य सबै के अरे अमेरिका, बेलायत लगायतका विभिन्न राष्ट्रहरूलाई चाहिँ पत्राचार नगरेको हुनसक्छ। हाम्रो पार्टी नेपाल सरकारलाई यो प्रकारको पत्राचार समयमै गर्न र त्यो नक्साको बारेमा स्पष्ट गर्नको निम्ति यो विषय उठाउनुको लागि पनि हामी यहाँबाट जोडदार माग गर्दछौँ। यस्तै बहुमतले सन् 1950 लगायत सबै